नमस्कार, क्यापिटल टेलिभिजन को टप 20 मा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरु गरौं अहिले सम्मका टप 20 समाचारहरु। सर्वोच्च अदालतद्वारा संसद विघटन सम्बन्धी विषयमा राजपत्रमा प्रकाशित सूचना माग बहस गर्न पुगेका वरिष्ठ अधिवक्ता नरहरि आचार्यलाई इजलासबाट फर्काइयो। भारत सरकारले अनुदान स्वरूप दिएको कोरोना विरुद्धको 10 लाख डोज खोप नेपाल आइपुग्यो। खोपको न्यायपूर्ण सदुपयोग गरिने स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीको भनाई। सरकारले सम्झौता अनुसारको मितिमा बकेउता रकम भुक्तानी हुन नसकेको भन्दै उखु किसानद्वारा फेरि आन्दोलनको घोषणा। 8 करोड रुपियाँ भुक्तान हुन नसकेको गुनासो। प्रचण्ड र माधव समूहले जनतालाई अनेक हाउभाउ गरेर सिनेमा देखाइरहेको प्रधानमन्त्री ओलीको टिप्पणी, आफ्नो गन्तव्य प्रष्ट भएको उद्घोष। नेकपा प्रचण्ड नेपाल समूहद्वारा प्रतिनिधि सभा विघटनको विरुद्धमा शुक्रबार काठमाडौँमा गर्ने विरोध सभाको तयारी पूरा। विरोध सभामा अध्यक्षद्वय दाहाल र नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने। केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी हटाउने नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालको भनाइ। ओलीले रेल र पानी जहाजको कुरा गरेर जनतालाई आश्वासन बाँड्ने बाहेकको कुनै पनि काम नगरेको आरोप। कोरोना संक्रमणका कारण नेपालमा थप 4 जनाको मृत्यु। थप 336 जनामा संक्रमण देखिँदा 226 जना संक्रमण मुक्त। निको हुने दर 97.9%। माधव कुमार नेपालको कुण्ठाबाट पार्टी विभाजनमा पुग्ने अवस्था आएको। नेकपा ओली समूहका नेता ईश्वर पोखरेलको टिप्पणी, प्रचण्डले पूर्व एमालेमा खेलेको आरोप। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गरेको आरोपपत्र पार्टी विभाजनको आधार बनेको। नेकपा ओली समूहका महासचिव तथा अर्थमन्त्री विष्णु पौडेलको भनाई। ओली नेतृत्वको नेकपा बहुमतसहित देशको सबैभन्दा ठुलो दल बन्ने दावी। नेकपाका अध्यक्ष प्रचण्ड पदको लोभले सडकमा पछाडि नपुगेको ऊर्जा मन्त्री टोपबहादुर रायमाझीको टिप्पणी, अहिलेको अन्तर्विरोध नितान्त पदीय झगडा भएको उद्घोष। मुलुकलाई राजनीतिक स्थायित्व दिन अवसर सर्वोच्च अदालतलाई आएको राप्रपा अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको उद्घोष, प्रधानमन्त्री ओलीले राजनैतिक सङ्कट निम्ति आएको आरोप। अहिलेको सङ्घर्ष संविधानले दिएको अधिकार जनताका हातमा पुर्याउनका लागि भएको। नेकपा प्रचण्ड माधव पक्षका नेता जनार्दन शर्माको दावी, एकीकृत प्रणालीको पक्ष पसरमा प्रधानमन्त्री लागिरहेको आरोप। सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन फारम भर्ने कोटा प्रणाली भोलिदेखि हट्ने। कोठा आवश्यकता अनुसार आवेदन दिन सक्ने व्यवस्था गर्ने यातायात व्यवस्था विभागको तयारी। बिहिबार नेपाल र इजरायल बीच नेपाली कामदार आपूर्ति गर्ने प्रोटोकल एमओयूमा हस्ताक्षर। नेपाली कामदारलाई इजरायल पठाउने प्रक्रिया चाँडै सुरु गर्ने वैदेशिक रोजगार विभागको भनाइ। नेकपा र नेपाली कङ्ग्रेसका कार्यकर्ता बीच झडप भएपछि रुकुम पश्चिमको 8 पिसकोट नगरपालिका स्थित राडी बजारमा लगाइएको निषेधाज्ञा हटाइयो। झडपमा घाइते भएका 3 जनाको उपचार जारी। तराईमा चलेको बाक्लो हुस्सु र सिमकोटमा चलेको हावाहुरीका कारण हुम्लामा 2 दिनदेखि हवाई उडान अवरुद्ध। उडान नहुँदा नेपालगञ्ज र सुर्खेतबाट आउने यात्रु मर्कामा। बिहिबार सुनको मूल्यमा 600 रुपियाँले वृद्धि। छापावाला सुन प्रतितोला 93,100 रुपियाँमा कारोबार हुँदा चाँदीको मूल्य प्रतितोला 1,275 रुपियाँ कायम। अमेरिकामा ट्रम्प प्रशासनले ल्याएका धेरै नीतिहरू उल्ट्याउने राष्ट्रपति जो बाइडेनको निर्णय। कथित मुस्लिम प्रतिबन्ध फुकुवा मेक्सिकोसँगको सीमामा पर्खाल नबनाइने। पिएम कप क्रिकेट अन्तर्गत बिहिबारको खेलमा एपिएफ र नेपाल पुलिस क्लब विजय। एपिएफद्वारा गण्डकी प्रदेश 6 विकेटले पराजित। पुलिसका सामु लुम्बिनी निरीह। र नेपाल क्रिकेट सङ्ख्याद्वारा नवनियुक्त प्रशिक्षक वाट मोरलाई जिम्मेवारी प्रदान। नेपालले पाएको एक दिवसीयको मान्यतालाई जोगाउन प्रयास गर्ने वाट मोरको भनाइ। हवस् त, क्यापिटल टप 20 अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।